उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपाललाई तिब्बतको गल्ती नदोहोर्याउन चेतावनी दिएका छन् र यो प्रसङ्ग भने उनले नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेसँगै संविधान संशोधनको प्रक्रियामा अगाडि बढिरहेको बेलामा एउटा पत्रकार सम्मेलनमा दिएको चेतावनी हो। उनले यस किसिमको चेतावनी कसरी दिए, किन दिए र उनले नेपाललाई चीनले जसरी तिब्बतलाई चीनमा गाबेको प्रसङ्ग, त्यसै गरी नेपाललाई पनि भारतले आफ्नो क्षेत्रमा गाब्न सक्ने प्रसङ्गलाई कोट्याएका छन्। यो प्रसङ्ग के हो, कसो हो र तिब्बत र चीनको प्रसङ्ग पनि के हो, त्यसको इतिहासको बारेमा पनि आज कथा टुडीमा कुराकानी गर्नेछौँ। यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियोलाई लाइक अनि सेयर गर्न भने अवश्य सक्नुहुनेछ र साथमा यदि कथा टुडे युट्युब च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिहाल्नुहोला है त। कथा टुडे, एभ्रिथिङ एभ्रीवन हैज अ स्टोरी। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले बुधबार पत्रकारलाई सम्बोधन गर्दै उक्त कडा किसिमको टिप्पणी गरेका हुन्। नेपाललाई तिब्बतको गल्ती नदोहोर्याउन चेतावनी पनि दिएका हुन्। उनले सीमा निर्धारण गर्नभन्दा पहिले त्यसको प्रभाव के पर्न सक्छ त्यो पनि सोच्नको लागि नेपाललाई भनेका छन्। जस्तो तिब्बतको हालत भयो, नेपालले पनि सो गल्ती गर्दैछ भन्दै सजग हुनुपर्ने बताए। उनले उक्त कार्यक्रममा नेपाल र भारत दुई देश भए पनि आत्मा एउटै भएको जिकिर गरेका छन्। हुन त उनले नेपालमा चीनको सक्रियतालाई लिएर चेतावनी दिएका हुन्, तर अहिलेसम्मको कुनै पनि सीमा विवाद होस् वा केही पनि झन्झट होस्, चीनबाट निकै न्यून तर भारतबाट निकै बढी हुने गरेको इतिहास हामीसँग छ। त्यसर्थ विस्तारवादी उपमा पाएको भारतले तिब्बतको उदाहरण दिँदै गर्दा सिक्किमलाई जसरी गाभेको थियो, नेपाललाई पनि त्यो कदम हुन सक्छ भन्ने घुमाउरो चेतावनी यहाँनिर हुन सक्छ। उनी नेपाल भारत सम्बन्धमा लामो समयदेखि चासो र सक्रियता जनाउने व्यक्तिमध्ये पर्छन्। आदित्यनाथलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निकट पात्र पनि मानिन्छ। लिपुलेखको सीमा विवाद सङ्कटदेखि अन्तर्राष्ट्रिय तहसम्म अहिले चर्चामा छ। भारतले नेपालले नयाँ नक्सा जारी गरेसँगै विरोध गरिआएको अवस्थामा केही समय अघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत सम्बन्ध वार्ताबाटै समाधान हुने र छिट्टै वार्ता बसिने बताए पनि औपचारिक रूपमा भारतले वार्ताको लागि मिति भने तय गरेको छैन। राजनाथ सिंहले केही दिन अघि मात्रै लचिलो कुरा गरे पनि यतातिर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको नेपाललाई चेतावनी र तिब्बत हुन सक्ने धम्कीले अझै पनि ठुलो षड्यन्त्र हुन सक्छ भन्ने एउटा स्पेस बाँकी राखेको छ। सन् 1950मा नवनिर्मित चिनिया कम्युनिस्ट शासकले तिब्बतको शान्तिपूर्ण मुक्ति र तिब्बतको प्रजातान्त्रिक सुधारको नाममा तिब्बत कब्जा गर्न सुरु गरेको थियो। उत्तर प्रदेशका मुख्यमन्त्रीको भनाइले के पनि इङ्गित गर्छ भने भारत नेपाललाई चीनले तिब्बतमा राखेको कब्जा जस्तै अधीन अझै पनि राख्न सक्ने अवस्था छ है भन्ने शङ्कालाई थप मलजल गरेको छ। उनको यो अभिव्यक्तिसँगै अर्को प्रश्न उठ्छ, के नेपाल र तिब्बतको स्थिति उस्तै हो अथवा तिब्बत जस्तै नेपाल पनि भारतमा गाबिन सक्ने अवस्था छ त? यसको उत्तर खोज्न हामी तिब्बत चीनमा गाविदाको इतिहासलाई अवलोकन गरौँ। मार्च 10, 1959मा तिब्बती राष्ट्रप्रमुख दलाई लामालाई अपहरण गर्ने र 3 लाख बढी उनका समर्थकलाई बन्दी बनाएर राखेको चीनबाट त्यसको एक हप्तापछि दलाई लामा आफ्ना 80,000 समर्थकका साथ भागेर भारतमा शरण लिन पुगेका थिए भन्ने इतिहासकारहरू बताउँछन्। सन् 1959 मार्चमा तिब्बतको स्थानीय सरकारका बहुसङ्ख्यक अधिकारीहरूले उच्च सामाजिक तहका प्रक्रियावादी गुटहरूसँग मिलेर सशस्त्र विद्रोह पनि थाले। अझ भनियो भने संयुक्त राज्य अमेरिका र भारतले चीनबाट तिब्बतलाई टुक्राउने योजना पनि बनाएका थिए अनि दलाई लामा र उनका समर्थकलाई भारतमा शरण लिन उक्साएका पनि थिए। उनीहरू तिब्बतमा प्रचलित दास प्रथा कायम राख्न, लोकतान्त्रिक सुधारको विरोध गरेर मातृभूमिलाई टुक्राउन चाहन्थे भन्ने अब्जोस चीनले लगायो। त्यसैले केन्द्रीय सरकारले यसको कडा मुकाबिला पनि गरेको थियो। प्रधानमन्त्री चाउ एन लाईद्वारा तिब्बती स्थानीय सरकारलाई भङ्ग गरी त्यसको जिम्मेवारी तिब्बत स्वायत्त क्षेत्र तयारी कमिटीलाई सुम्पने आदेश जारी गर्यो। आफ्नो राजनीतिक मनसुबा पुरा नहुने देखेपछि दलाई लामा भागेर भारतमा शरण लिन पुगेका थिए अरे। उता चिनिया सरकारले त्यहाँ दास प्रथा उन्मूलन गर्यो र लोकतान्त्रिक सुधार कार्यान्वयन गरेको थियो। 10 लाखभन्दा बढी दासहरू त्यतिखेर
मुक्त भएका थिए, जबकि सो दासको सङ्ख्या सम्पूर्ण जनसङ्ख्याको 95%मा थियो त्यस बेला। पछि सन् 1965मा औपचारिक रूपमा तिब्बत स्वायत्त क्षेत्रको विधिवत स्थापना भएको थियो। शताब्दीौँसम्म बेग्लै राष्ट्रको रूपमा रहेको तिब्बत आज जनवादी गणतन्त्र चीन अन्तर्गत पर्दछ। तिब्बत चिनिया गणतन्त्र भएको दाबी छ। यद्यपि तिब्बतीय सार्वभौमिकता विवादमा जनवादी गणतन्त्र चीन सरकार र निर्वाचनमा रहेको तिब्बत सरकार बीच विवाद कायमै छ। निर्वाचनमा रहेको तिब्बत सरकार अन्तर्राष्ट्रिय कानुन बमोजिम तिब्बत चीनको प्रान्त भएको स्वीकार्दैन। तिब्बतीय साम्राज्य 7औं शताब्दीतिर अस्तित्वमा आएको हो, जब सम्राट स्रोङसन गोम्पोले विभिन्न क्षेत्र र जातिहरूलाई एकीकृत गरेका थिए। सन् 1600 को सुरुदेखि नै टुल्काका अवतारी लामाहरू, जो दलाई लामा भनेर अहिले चिनिन्छन्, उनीहरूले तिब्बतमा शासन गरिआएको इतिहास छ। तिब्बतमा स्थिर स्वामित्वको प्रश्न पनि ठूलो विषयको रहिआएको छ। अर्थात् तिब्बतमा विभिन्न समयसँगै मङ्गोल र मन्जुहरूको सत्ता हुने गर्थ्यो। घरि कुन शासकले पालै पालो लिने र दिने गर्नाले पनि विश्वकै पुरानो मानव सभ्यता मध्येको एउटा इतिहास बोकेको तिब्बतले आफ्नो साख जोगाइराख्न सकेन। चीनले तिब्बतमा दाबी गर्नभन्दा पहिले अमेरिका, ब्रिटिस र भारत स्वयंले नै तिब्बतलाई आफ्नो अधीनमा पार्न चाहन्थे। तिब्बत लगभग 1300 वर्षसम्म 4 राज्यका रूपमा सामन्ती राजा मङ्गोल र मन्जुहरू बीच बाँडिएको थियो। त्यतिखेर थुप्रै विखण्डनहरू भए र पछि फेरि मिल्दै पनि गएका थिए। लगभग 6औं देखि 9औं शताब्दीसम्म तिब्बतले यति ठूलो साम्राज्य बढाएको थियो कि चीनको तत्कालीन राजधानी च्याङसम्म कब्जा गर्न पुगेको थियो तिब्बत। त्यति बेलै चीनमा तिब्बतियन राजा मार्फत बुद्ध धर्म भित्रभित्रै 10औं वर्षसम्म तनाव रहिरह्यो र तिब्बतमा प्रथम लिपि संस्कृत लिपि पनि ल्याइएको थियो, भित्राइएको थियो। त्यसपछि तिब्बत र चीन बीच काका भतिजा जस्तै द्विपक्षीय सम्झौता भएको थियो। 9औं शताब्दीको मध्यतिर 13औं शताब्दीको मध्यसम्म तिब्बत टुक्रा टुक्रा भयो। दर्जनौं राजा रजौटाहरू भएर दर्जनौं क्षेत्रमा बाँडियो पनि। त्यतिखेर तिब्बतमा बुद्ध धर्म पनि विभिन्न समूहमा विभाजित भएका थिए। तर एउटा पक्षले चाहिँ नेतृत्व गर्दै नै आएको थियो तिब्बतमा, जसलाई राज्यले यो हाम्रो धर्म हो भनी घोषणा पनि गर्यो र त्यसैलाई मुख्य धार्मिक शक्तिको रूपमा मानिन थाल्यो। 13औं शताब्दीको मध्यतिर मङ्गोलहरू चीनमा शक्तिमा आए र तुरुन्तै आफ्नो पहुँच तिब्बतसम्म पुर्याए पनि। तिब्बतको त्यतिखेरको इतिहास असाध्यै तनावपूर्ण थियो, किनभने त्यतिखेर तिब्बती राजा रजौटाहरूको शक्ति र अल्पमतमा परेका अन्य धार्मिक समूहबीच मङ्गोलहरूका कारणले ठूलो सङ्घर्ष भएको थियो। मङ्गोलहरू तिब्बतका बुद्ध धर्मावलम्बी शाक्य मुनिसँग सम्झौता गर्न पुगे, जसले गर्दा मङ्गोल शाक्य मुनि बुद्ध धर्मको समूह एक ठूलो र बलियो धार्मिक समूह बन्यो। जब त्यो बुद्ध धर्मावलम्बीको समूह बलियो बन्यो, तब बुद्ध धर्म र युरोपियन चर्चहरूसँगको तनाव झनै चर्किन थालेको थियो। मङ्गोलियनहरूले तिब्बती बुद्ध धर्मलाई मात्र स्वीकार गरेनन् कि संस्कृति, चालचलन, चाडपर्व र राजनीति समेतलाई आत्मसात गरेका थिए। 15औं शताब्दीका चिनिया मङ्गोल र तिब्बती शाक्य मुनिहरूको शक्तिशाली झुन्डबाट एउटा समूह टुक्रियो। त्यसपछि उक्त टुक्रिएको समूह गुलुक्याको नामबाट परिचित भयो। त्यति बेला तिब्बतमा उक्त समूह गुलुक्यालाई पहिलो टोपी बुद्धिस्ट भनिने गरिन्थ्यो। सो समूहले हामी सही तिब्बती बुद्धिस्ट हौँ भन्दै बुद्ध धर्मको धार्मिक ग्रन्थलाई मान्न थालेको थियो। यसरी गोलुक्याहरू मङ्गोलहरू बीच हाबी हुँदै गएका थिए तिब्बतमा। 17औं शताब्दीदेखि 20औं शताब्दीसम्म तिब्बत ठूलो राजनैतिक षड्यन्त्र, हत्या र आतङ्कको तनावबाट गुज्रिन थाल्यो। एक दलाई लामाको मृत्यु 10 वर्षसम्म लुकाएर राखियो। त्यो बेला न त मृत्यु घोषणा गरियो, न त त्यहाँ दलाई लामा नियुक्त नै भए, किनभने त्यतिखेर भिक्षुहरू सुरक्षित मानिँदैन थिए। यहाँसम्म कि अविवाहित महिला भिक्षुहरू पनि असुरक्षित थिए। तिब्बतले निरन्तर रूपमा आफ्नो सुरक्षाको खोजी गर्दै नै आएको छ, विभिन्न कालखण्डमा विभिन्न शासकहरूको माध्यमबाट। कहिले मङ्गोल साम्राज्य र कहिले चीनका मन्जुहरूबाट खोज्दै नै आयो। मङ्गोलियन साम्राज्यको तिब्बतबाट चासो हटाउँदै लग्यो र त्यसको ठाउँ चीनमा मन्जुहरूले लिन थालेका थिए। सन् 1720मा तिब्बतमा चिनिया सैनिकहरूले पहिलो पटक तिब्बतमा शान्ति स्थापना गरे। त्यसपछि फेरि पनि लडाइँ भयो। 1750मा पुनः चिनियाहरूले तिब्बतमा शान्ति स्थापना गर्नु परेको थियो। नेपालका स्वर्गीय राजा पृथ्वीनारायण शाहको पालामा पनि 1771मा तिब्बतमा शान्ति स्थापना गर्न सिचुवाको खासा क्षेत्रमा भएको युद्धको कारण नेपालबाट गोर्खालीहरू प्रवेश गर्नु परेको थियो। उपरोक्त ऐतिहासिक प्रमाणका कारण 9औं शताब्दीदेखि 20औं शताब्दीसम्म तिब्बतको कसैसँग न त आधिकारिक एकता भयो, न त तिब्बत पूर्ण स्वतन्त्र नै रह्यो। तिब्बतको सामन्तवादी सत्ता भौगोलिक कारणले एक्लै परिरहेको थियो र बाहिरी शक्तिले
जालझेल गर्ने भौगोलिक क्षेत्रको रूपमा रहँदै आएको थियो शताब्दीदेखि। तिब्बतको इतिहास होस् वा सिक्किम वा अन्य कुनै पनि देशको जब राज्य विखण्डनमा जान्छ, देशका शासक वर्गमा लुछालुछ हुन थाल्छ, तब बाहिरी देशले आँखा गाड्नु स्वाभाविक हो। नेपालको हकमा पनि नेपालले सन् 1816 को सुगौली सन्धि होस् वा 1950 को नेपाल भारत मैत्री सन्धि वा त्यसपछिका पूरक सन्धिहरू, सबै सन्धि र मिलोमतोमा नेपाल कमजोर र जीर्ण हुँदै गएको देखिन्छ। सत्ता र शासक मोह वा दूरगामी दृष्टिकोणले विश्वका ठुला ठुला राष्ट्र पनि कुनै न कुनै देशको अधीनमा रहेको बेला नेपाल इतिहासमा निकै सशक्त रह्यो। नजिकका ठुला राष्ट्रले गिद्धे नजर यो विविधताले भरिपूर्ण देशमा सदियौँदेखि राखेकै हुन्। तर नेपालका गोर्खाली शारीरिक बहादुरीले मात्र होइनन्, चातुर्यता र दूरदृष्टिले पनि यो देश सानो भए पनि स्वतन्त्र र सार्वभौम भइ नै राख्यो। इतिहासमा सायद अरू देशले जस्तै साम्राज्यवादी नीति, विस्तारवादी नीति अपनाएको भए नेपाल निकै ठुलो हुन सक्थ्यो होला। तर यो धरती सायद आफ्नो र आफ्ना लागि मरिमेट्ने तर अरूको 1 इन्च पनि नलिने वीरहरूकै रगतले सिर्जिएको भइरहे होला। नेपाल एक देश मात्र होइन, छुट्टै पहिचान बोक्ने राष्ट्र बनेको छ। तर देशमाथि हुने छिमेकी दमनको सही समाधान नेपाल बेलैमा गर्न नसक्नु ठुलो गल्ती हुँदै आएको छ बारम्बार, जसले गर्दा छिमेकी देशहरूले अझै पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपालकै जमिन रहेको ठाउँहरूलाई पनि हडप्ने कार्यहरू भइ नै राखे र जुनको परिणाम भनेको अहिले नेपालले आफ्नै भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर जारी गरेको नक्सामा यो किसिमको रडाको मच्चिरहेको छ र यसरी नेपाललाई अब्जोस र धम्की पनि आइरहेको छ। तपाईलाई भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीको चेतावनी र नेपाल तिब्बत बन्न सक्छ है भन्दै दिएको अभिव्यक्ति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक अनि सेयर पनि अवश्य गर्नुहोला। अनि यदि कथा टुडे युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन तपाईँले भने सब्सक्राइब पनि अवश्य गरिहाल्नुहोला है, अनि सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ।